नमस्कार। संसारभरिबाट यो लाइभ प्रत्यक्ष प्रसारण हेरिरहनुभएका यहाँहरू सबैलाई मेरो नमस्कार छ। निकै ढिलो अगाडि नै लाइभमा आउँ भन्दा भन्दै अलिक ढिलो नै हुन गएको छ। तथापि केही कुराहरू गर्नु छ र केही कुराहरू सुनाउनु नै पर्ने महसुस गरेको कारणले म यहाँहरू समक्ष उपस्थित भएको छु। एक पटक परिकल्पना गरौँ। यहाँहरू सबैलाई म एक पटक एउटा परिकल्पना गर्न अनुरोध पनि गर्छु। रावणले सीताको हरण गर्यो। मानौँ रावणले सीताको हरण गर्यो र सीताको हरण गरिसकेपछि रामले त्यही रावणलाई अयोध्यामा ल्याएर सीता हरण गर्ने, आफ्नी पत्नी र एउटा गौरव देशको इज्जत हरण गर्ने त्यो रावणलाई फेरि अयोध्यामा ल्याएर अयोध्याका जनताहरूको अगाडि राखेर उसलाई सर्वोच्च मानार्थको पद तपाईले दिनुपर्ने भयो, रामले दिनुपर्ने भयो भने त्यो यो देशको लागि, त्यो अयोध्याको लागि र त्यहाँका नागरिकहरूको लागि त्योभन्दा ठुलो विडम्बना र त्योभन्दा ठुलो अभिशापहरू के हुन सक्छ। अहिले नेपालीहरूको लागि यस्तै भएको छ। नेपाली हामीहरूले जुन अहिले हाम्रै भूमि मिच्ने, हाम्रै देशको भूमि मिच्ने, हाम्रो देशको भूमिमा परेड खेल्ने एउटा इन्डियन सेनाको सेनापतिलाई जसले नेपालको विरुद्धमा बोलेको छ, नेपालका विरुद्धमा बोलेको आफ्नो बोलीसम्म सच्याउने कुनै पनि प्रयास गरेका छैनन्, सच्याउन कसैले भनेको छैन, तथापि पनि उनलाई हामीले सम्मान दिनुपर्ने, मानार्थ दिनुपर्ने पोजिसन यो देशमा क्रिएट गरिएको छ। यसको एउटै अर्थ भनेको हामीलाई त्यही अवस्थामा पुर्याइएको छ। रामले रावणलाई अयोध्यामा ल्याएर सम्मान दिनुपर्ने, उसको हत्या गर्नुपर्नेमा, उसमाथि आक्रमण गर्नुपर्नेमा, बदला लिनुपर्नेमा, त्यो जमिन फिर्ता लिनुपर्नेमा उल्टै उसैलाई सम्मान गर्नुपर्ने यो स्थितिको सिर्जना नेपालमा गरिएको छ। अहिले अब एक दिनपछि नै अब ती मनोज मुकुन्द रणबाणे नेपाल आउँदैछन् र नेपालमा आएर उनले नेपालकै सेनाहरूबाट उनले सम्मान गारत लिँदैछन्, सम्मान लिँदैछन्। मानार्थ सेनापतिको पद, हाम्रै सेनाको मानार्थ सेनापतिको पद यहीँको राष्ट्रपतिबाट लिँदैछन्। योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो समस्या यो देशमा के हुन सक्छ? यो एउटा निकै नै गम्भीर कुरा छ। तथापि हामीले सहनु परेको छ। हामीलाई एक किसिमले अब बन्द राखेर विरोध गर्ने कुनै पनि अवसरहरू नदिकन विरोध पनि गर्न पाइँदैन कि जस्तो गरेर अहिले यो देशका नागरिकहरूलाई बन्द राखेर घरभित्र थुनेर उनलाई सम्मान दिन खोजिँदैछ। कतै केही छैन, कहीँ विरोध छैन, चालचुल छैन, सब एकदम ठिक छ है महाराज भने जसरी यिनीहरू इन्डियाको अगाडि तुम शरणम भएर यो देशको अपमान गरिरहेका छन्। यो देशका 3 करोड नेपालीहरूको स्वाभिमानमाथि प्रहार गरिरहेका छन्, हाम्रो सेल्फ स्टिम गिराउने प्रयास गरिरहेका छन्। यसको डटेर मुकाबिला गर्न म हरेक नेपाली नागरिकहरूलाई अनुरोध गर्छु र मैले बारम्बार भनेको छु, आफ्ना सामाजिक सञ्जालहरूमा कालो झण्डा प्रस्तुत गर्नुस्, रणबाणेको फोटो राखेर विरोध प्रदर्शन गर्नुस्, यिनको विरुद्धमा लेख्नुस्। आफ्नो देशको अपमान भएको यो क्षणमा हामीले हाम्रो घर घरमा हामीले वास्तवमा कालो झण्डा गाड्न पनि जरुरी छ र यिनलाई कालो झण्डा देखाउन जरुरी छ। म यो सम्पूर्ण नागरिकहरूलाई यो आह्वान पनि गर्छु। यो देशमा समस्या छन्, तपाईका जीवनमा पनि समस्या छन्, हाम्रा जीवनमा, हामी सबैका जीवनमा समस्या छन्। तर सदैव याद राखौं, सदैव याद राख्नुपर्ने कुरा के छ भने तपाईभन्दा तपाईको समस्या कहिल्यै पनि माथि हुन सक्दैन। यो कहिल्यै पनि नबिर्सौं कि तपाईको समस्या तपाईभन्दा कहिल्यै पनि ठूलो हुन सक्दैन। तपाई समस्याभन्दा धेरै माथि हुनुहुन्छ। तपाईभित्र त्यो अद्भुत शक्ति छ, पावर छ। समस्या यसै छैनन्, यो कुरा पनि बुझ्न जरुरी छ। यसले एउटा विशाल समाधान पनि, कुनै पनि समस्याले एउटा विशाल समाधान पनि आफैसँग बोकेर आएको हुन्छ। यो कुरा हामीले ध्यान दिन पनि जरुरी छ। त्यसकारण हामी समस्या आयो भनेर अत्तालिन जरुरी छैन। हामीले समस्याभन्दा माथि उठेर त्यो समस्याले के समाधान आफूसँग बोकेर ल्याएको छ त्यो समस्याको समाधान पनि सुल्झाउनपट्टि हामीले हिम्मत र हौसला राख्नुपर्ने हुन्छ। र म सबै नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, एउटा हौसला बुलन्द राख्नुस्, आशा मार्नुपर्ने कुनै पनि जरुरी छैन। अब सचेत नेपाली पनि यो नेपालको
राजनीतिमा अब सचेत नेपाली आएको छ, यसले नेपाललाई जोड्छ। म यहाँहरूलाई विश्वास दिलाउन पनि चाहन्छु, अब हामी एउटा नयाँ सोच र नयाँ परिकल्पना गरेर यो देशलाई एउटा नयाँ विचारधारा लिएर आएका छौँ र हामी यी सबै समस्याहरूका समाधान खोजेर हामी त्यसलाई निर्गोलमा पुर्याउँछौँ भन्ने हामीलाई विश्वास पनि छ। र म अनुरोध पनि गर्छु, आफूलाई आफ्नो नजरमा उठाउनुहोस्। तपाईले आफूलाई आफ्नो नजरमा उठाउनु भयो भने मात्र तपाईँ संसारको नजरमा पनि उठ्नुहुन्छ। यो कुरा पनि बुझ्न जरुरी छ। आफूलाई सम्मान दिनुस्, आफूलाई सम्मान दिनुस्, आफूलाई आदर दिनुस्। यदि तपाईले आफूलाई सम्मान दिनुभयो भने मात्र तपाईलाई संसारले सम्मान दिन्छन्, अरूले पनि तपाईलाई सम्मान दिन्छ। यो कुरा कहिल्यै पनि नबिर्सन। म सम्पूर्ण नेपाली नागरिकहरूलाई, संसारभरि तपाईँ दुःख गरिरहनु भएको छ, बुहार्तन सहिरहनु भएको छ, यो देशमा यो समस्याहरू जुन छन्, यी समस्याहरूसँग जुधेर यी समस्याहरू सुल्झाउनको लागि आफ्नो परिवार को पालन पोषण गर्न, भरण पोषण गर्नको लागि यो देशलाई केही गर्न सकिन्छ कि भनेर तपाईँ यो देशमा अवसरहरू खोसिएपछि तपाईँ विदेश जानु परेको छ। त्यसकारण यो कुरा बुझ्न जरुरी छ। यदि संसारमा हामी सम्मानित बन्न चाहन्छौँ भने हामीले यो देशलाई वास्तवमै पहिला त हामीले यो देशलाई सम्मानित गर्नलाई कोसिस गर्नुपर्छ। यो देशलाई महान बनाउनलाई कोसिस गर्नुपर्छ। हामीले आफूलाई सम्मान दिनुपर्छ र हामी 3 करोड नेपाली नागरिकहरू मिलेर यो देशलाई महान बनाउनलाई हामीले प्रयास गर्यौं भने अनि मात्र यो देशले सम्मान पाउँछ। र यो देशले सम्मान पाउनु भनेको तपाईँ हामी सबैले सम्मान पाउनु हो। यो देशको हालत हामीले देखेका छौं। यो देशलाई यति नाजुक स्थितिमा पुर्याइएको छ, यति नाजुक हालतमा यो देशलाई पुर्याइएको छ। परिकल्पना गर्दा पनि वास्तवमा यो परिकल्पना गर्नुपर्दा पनि हामीलाई दिगदार लागेर आउँछ। यो देशका नेताहरूले, यो देशका दलहरूले यो देशको हालत एकदमै नाजुक बनाएका छन्। यस मुलुकलाई यी भ्रष्ट दल, तिनका नेता र कर्मचारीहरूले यिनीहरूलाई बदल्न नसकुन्जेल यिनीहरूलाई सचेत नेपालीले परिकल्पना गरेको, जुन हामीले परिकल्पना गरेका छौं त्यसरी मुलुक बनाउने हिम्मत गरेनौं भने हामीले जुन परिकल्पना गरेका छौं, हामी 3 करोड नेपालीहरू मिलेर यी भ्रष्टहरूलाई जुन भ्रष्टीकरण गरेका छन् पूरा देशलाई, यिनीहरूलाई बदल्ने र यिनीहरूलाई सजाय दिने हामीले प्रयास गरेनौं भने यो देश बदलिँदैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ। नेपालले सम्मान पाउने, कहिल्यै पनि सम्मान पाउने छैनन्। यदि हामी नेपालीले यो गर्न सकेनौं भने हामीले कहिल्यै पनि सम्मान पाउने छैनौं। यी भ्रष्टहरूलाई, यी दल, तिनका नेताहरूलाई, तिनका दलका नेताहरूलाई हामीले वास्तवमै पुराना दल र तिनका नेताहरूलाई हामीले बदल्न सक्नुपर्छ। त्यो साहस अब नेपालीहरूले, यो हरेकले, यो नेपालीहरूले हामीमा यो साहस भर्न जरुरी छ। त्यसकारण साहस गरौं र त्यो पहाडलाई फोड्ने प्रयत्न गरौं। जुन पहाडले हाम्रो घाम छेकेको छ, त्यो घाम छेक्ने पहाडलाई फोर्ने हामीले प्रयास गर्नुपर्छ। हामी फोरिँदैन भनेर प्रयासै नगरिकन बसेर यो फोरिनेवाला छैन। यदि तपाईले मैले एक घन हान्ने भने नफोरिन सक्छ, हो ठीक हो, मैले मात्र हानेर फोरिँदैन, अरू 10-20 जनाले 100,000 जनाले हानेर फोरिँदैन। तर 3 करोड मानिसहरूले बारम्बार घन प्रहार गर्यौं भने त्यो पहाडहरू फोरिनेछन् र त्यो हाम्रो समस्याको पहाड फोरिनेछ र त्यो समस्याको पहाड फोरेर त्यो हाम्रो घाम छेक्ने त्यो पहाड फोरेर हामीले घाम आफ्नो आँगनमा ल्याउन सक्नेछौं। यो विश्वास गर्न म नेपाली नागरिकहरूलाई अनुरोध गर्छु र आफूप्रति पनि विश्वास गर्न अनुरोध गर्छु। तपाईले कुनै पनि समस्या छन् भने तपाईको जीवनमा हुन सक्छन्, समस्या हरेक मान्छेका जीवनमा हुन्छन्। ती समस्या भन्दा माथि उठ्ने प्रयास गरौं र माथि उठेर हामीले ती समस्या भन्दा माथि उठेर यो समस्याबाट निस्तार पाउने प्रयास गरेको हुनुपर्छ। समस्या आयो भनेर समस्यामा अतालिएर तपाई बसिरहनुहुन्छ भने तपाई घरका आफ्ना व्यक्तिगत समस्याहरू पनि तपाईले सुल्झाउन सक्नुहुन्न, तपाईले परिवारका समस्याहरू पनि सुल्झाउन सक्नुहुन्न। त्यसकारण ती समस्या भन्दा माथि उठ्ने प्रयास गर्नुस्। जसरी चीलले समस्या आउँदाखेरि पानी पर्छ, पानी परेको बेला अरु सबै पन्छीहरू पात खोज्दै ओत खोज्दै हिँड्छन्, तर चील के गर्छ? चील त्यो हुरी पानी पर्न लागेको बेला, त्यो पानी परेको बेला ऊ आकाशमा माथि माथि उड्दै जान्छ र माथि उड्दै गएर ऊ त्यो बादल भन्दा पनि माथि पुग्छ, जुन पानी भन्दा पनि माथि पुग्छ, अर्थात् ऊ समस्या भन्दा पनि माथि उड्छ। यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। व्यक्तिगत रूपमा पनि हामीले हाम्रा समस्याहरू सुल्झाउन लाग्नुपर्छ र यो देशका समस्याहरू पनि हामीले व्यक्तिगत समस्या सुल्झाउनु सँगसँगै यो देशका समस्या सुल्झाउन पनि हामीले सक्छौं भन्ने म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। त्यसकारण अहिले एउटा समस्या आएको छ देशमा, बार आएका छन्। यो देशमा यी पार्टीहरू, 2 पार्टीहरू जुन मिलेर एउटा सरकार बनाएका थिए, 2/3 सरकार भनेर यिनीहरूले हामीलाई
यो देशमा परिवर्तन आउन सक्छ, विकास आउन सक्छ, विकास हुन्छ, समृद्धि आउँछ भनेर यिनीहरूले हामीलाई सपना देखाए। तर यिनीहरू जुधेर बसिरहेका छन्। भोलि यिनीहरूले अर्को चुनावमा जान्छन् र यिनीहरूले भन्नेछन् मलाई प्रचण्डले काम गर्न दिएन, प्रचण्डले भन्नेछन् मलाई हामी त बनाउन सक्थ्यौँ तर ओलीले काम गर्न दिएन। यिनीहरू यसरी हामीलाई फेरि पनि बेवकुफ बनाउन खोजिरहेका छन्। त्यसकारण यी दलहरूलाई, यो कम्युनिस्ट र काङ्ग्रेसबाट यो देश बन्नेवाला छैन। यी भ्रष्टीकरणमा, भ्रष्टाचारमा यसरी चुर्लुममा डुबेका छन्। यो 99% यो दलका मानिसहरू भ्रष्ट छन्। त्यसकारण जसले सुविधा पाएका छन् तिनीहरूले यो सत्ता टिकाउन चाहन्छन्। जसरी हुन्छ यिनीहरू यो सत्तामा रहिरहन चाहन्छन्। यो कुरा बुझ्न जरुरी छ। यो कुरा नागरिकलाई बुझाउन पनि जरुरी छ। र सचेत नेपालीसँग जोडिनको लागि पनि म आह्वान गर्छु। एउटा शक्तिशाली निर्विकल्प शक्तिको रूपमा एउटा नयाँ भिजन सहित सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै समतावादको एउटा विश्व दृष्टिकोण लिएर सचेत नेपाली आएको छ। योसँग स्पष्ट भिजन छन्। हरेक कुरामा यसका दृष्टिकोणहरू स्पष्ट छन् र हामी स्पष्टताका साथ अब नेपाली समाजमा आएका छौँ। अब हामी बाहिर बसेर होइन, भित्र बसेर यिनीहरूको अखडाभित्र घुसेर यिनीहरूमाथि प्रहार गर्नेछौँ र यिनीहरूलाई वैचारिक रूपमा हामीले हराउन सक्छौँ भन्ने हामी विश्वासका साथ पनि आएका छौँ। र नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, एउटा विश्वास बनाउन जरुरी छ। यो दुनियाँमा त्यस्तो मान्छे पाउन कठिन छ। एउटा कुरा म बताउन खोज्दैछु, यो कसरी सत्तालाई भ्रष्टीकरण गर्दैछन् यिनीहरूले गरेका छन्, यिनीहरूले शक्तिको दुरुपयोग कसरी गरेका छन्, यो कुरा म बताउन खोजिरहेको छु। र यो दुनियाँमा त्यस्तो मान्छे पाउन कठिन छ जसले पावर पाओस् र त्यसको मिसयुज नगरेको होस्। त्यस्तो मान्छे नै पाउन सकिँदैन। तपाईँ चाहे त्यो तपाईँको श्रीमान होस्, चाहे तपाईँको त्यो बुबा हुनुहोस् या जोसुकै हुनुहोस्, जब उहाँहरूको सारा सम्पत्ति आफ्नो हातमा परेको हुन्छ, आफ्नो नाममा हुन्छ, तब तपाईँमाथि उहाँहरूले प्रभुत्व जमाइराख्नुहुन्छ, शक्तिको दुरुपयोग गर्नुहुन्छ। तपाईँको इच्छा विपरीत उहाँहरूले काम गरिराख्नुहुन्छ किनभने उहाँलाई शक्तिको उन्माद भइराखेको हुन्छ। आज तपाईँ हेर्नुहोस्, चाहे अमेरिका होस्, चाहे इन्डिया होस्, चाहे कुनै व्यक्ति किन नहोस्, जब शक्ति पाउँछ उसले शक्तिको दुरुपयोग गर्छ। पावर पाएपछि कसरी दुरुपयोग हुन्छ यो कुरा हामीले बुझ्न जरुरी छ। पावर पाएपछि पनि जसको खुट्टा जमिनमा टेकिन्छ त्यो मात्र वास्तविक मानिस बन्छ। यो कुरा हामीले र यो समस्याहरू सुल्झाउँछ। तपाईँ हेर्नुहोस्, अमेरिकाले जब पहिला अमेरिका कस्तो थियो, मानव स्वतन्त्रताको कुरा गर्यो, शक्ति पृथकीकरणको कुरा गर्यो, मौलिक हकको कुरा गर्यो, सर्वोत्तम परिभाषा गर्दै बनेको त्यो देश हो। तर त्यो देश जब शक्तिशाली भयो, त्यो देशले कसरी आफ्नो स्वार्थ दुनियाँमा लाद्न थाल्यो यो कुरा हामीले अमेरिकाबाट हेरेर थाहा पाउन सक्छौँ। उसले कसरी शक्तिको दुरुपयोग गर्यो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ। र एउटा कुरा बुझ्न पनि जरुरी छ, उसले भियतनाममाथि आक्रमण गर्यो, आफ्नो शक्तिको दुरुपयोग गर्यो, अफगानिस्तान, इराक, सिरिया, उसले पुरा कति देशहरू ध्वस्त पार्यो, कतिलाई गुलामको स्थितिमा राखेको छ, अर्काको देशमा लगेर सैनिक राखेको छ र उसले आफ्नो शक्तिको दुरुपयोग गरेको छ। इन्डियाको केसमा हेर्नुहुन्छ भने इन्डियाले के गर्यो, जब ऊ अलिकति शक्तिशाली भन्दै गयो, स्वतन्त्र भयो, शक्तिशाली भयो, तब उसले हैदराबाद खायो, काश्मीर खायो, उसले सिक्किम खायो, अब भुटान खान लागेको छ र नेपालमाथि पनि यति किचलो उसले उब्जाइरहन्छ। कहिले यहाँको सरकार परिवर्तन, सत्ता परिवर्तन भनेको छ, उसले मानिसहरूलाई यति यो देशलाई सताएको छ त्यसको कुनै साध्य छैन। यति धेरै यो देश वास्तवमा धेरै अगाडि धेरै महान बन्न सक्थ्यो। यो देश एसियामा इन्डियाको भन्दा पहिला हाइड्रो पावर भएको देश, कुलेखानी तपाईँले देख्नुहुन्छ, यो हाइड्रो पावर चलेको देश हो। यो देश इन्डिया भन्दा धेरै शक्तिशाली, जब इन्डिया बन्दै थियो त्यो बेला इन्डियाको भन्दा शक्तिशाली सेना र शक्तिशाली मुद्रा, शक्तिशाली अर्थतन्त्र भएको देश हो। तर यो देशलाई उसले यसरी प्रयोग गर्यो, यहाँ खेल्यो, चाल्नो जसरी खेलेर उसले यो देशलाई बर्बाद पारेको छ। तथापि यो देशका दलाल नेताहरू उसैको चाकरी र चापुलुसी गरेर सत्तामा टिकिरहने बाहना गर्छन्। एउटा सेक्सन अफिसर भन्दा माथिको नभएको एउटा सेकेन्ड क्लास अफिसर आएर यो देशको प्रधानमन्त्रीको बेडरुमभित्र छिर्छ र बेडरुमभित्र छिरेर उसले के मन्त्रणा गर्छ र यिनीहरू फुट्छन्, यिनीहरू जुड्छन्, उनीहरूको एउटा मान्छेले आएर उनीहरूलाई यसरी फुटाउने र जुटाउने गरिरहेको छ। यो एउटा विडम्बना, यो देशको लागि यो ठुलो विडम्बना छ र यो बुझ्न र बुझाउन म सबैमा अनुरोध गर्छु। र हामीले त्यही भएर हामीले भनेको एउटा युवा शक्तिको जरुरी छ। सत्ताको लागि जेसुकै गर्ने शक्ति होइन। कुनै पनि चिज तपाईलाई चाहिन्छ भने त्यो चिज किन चाहिन्छ यो कुरा बुझ्न जरुरी छ। तपाईँ पैसा कमाउनुहुन्छ, त्यो पैसा के को लागि कमाउन चाहनुहुन्छ? कुनै गलत काम गर्न, बम बनाएर मान्छेलाई मार्न, या कुनै बन्दुक किनेर मान्छे मार्नको लागि गर्दै हुनुहुन्छ, या कुनै फजुलमा नचाहिने कुरा गर्नको लागि, तपाईँ आतंक सिर्जना गर्नको लागि त्यो पैसा कमाउँदै हुनुहुन्छ। यो कुरा फाइनल हुन जरुरी छ। त्यसकारण सत्ता तपाईँ प्राप्त गर्दै हुनुहुन्छ भने सत्ता के को लागि तपाईँलाई चाहिएको त्यो पनि बुझ्न जरुरी छ। त्यसकारण यो कुरा सचेत नेपाली स्पष्ट भएर आएको छ। हामी सत्ता चाहन्छौँ र यो 2 वर्ष पछाडि यो देशका नागरिकहरूले सचेत नेपालीलाई शक्तिमा पुर्याएको हुनुपर्छ भन्ने
हाम्रो माग पनि छ। यदि यो गर्न सकेन भने यो देश बच्नेवाला छैन, किनभने कुनै पनि अरू पार्टीसँग त्यो भिजन छैन जुन हामी अहिले लिएर यो देशलाई एउटा नयाँ दृष्टिकोण लिएर आएका छौँ, नयाँ भिजन लिएर आएका छौँ। र हामी सत्ता शक्तिमा किन जान चाहन्छौँ? शक्तिमा यिनीहरूको जस्तै, यो दलहरूको जस्तै शक्तिको दुरुपयोग गरेर आफ्ना वरिपरिका मानिस, आफ्ना परिवारका मानिस, आफ्ना नातागोताहरूलाई ल्याउन मात्र चाहन्छौँ, या यो देशलाई महान बनाउनको लागि, यो देशका नागरिकहरूको सुख सुविधाको लागि हो। हामी शक्ति चाहन्छौँ र यो शक्तिको हाम्रो एउटै उद्देश्य छ, यो देशका नागरिकहरूलाई समृद्ध बनाउने र यो देशलाई महान र शक्तिशाली बनाउने। यो हामी बनाउँछौँ, यही उद्देश्यको लागि मात्र हामीलाई शक्ति चाहिएको हो। नत्र हामी सेवा त यसै पनि बाहिर बसेर पनि गर्न सक्छौँ, यो हामीलाई विश्वास पनि छ। त्यसकारण आज यही कुरा हामी हेरौँ, इन्डियाले यसरी हामीमाथि गरिरहेको छ। अब इन्डियाले हामीमाथि यति धेरै दबाव सिर्जना गरेको छ कि यो देशलाई ऊ समृद्ध हुन दिन चाहँदैन र हाम्रा यो वरिपरिका कुनै पनि देशलाई इन्डिया समृद्ध हुन दिन चाहँदैन। इन्डिया वास्तवमै अमेरिकाले उसलाई यसरी चलाइरहेको छ कि ऊ आफ्नो इच्छा शक्तिले चल्नै सक्दैन। अब यो कुरा पनि बुझ्न जरुरी छ। जस्तो हामी यो हेरौँ कि इन्डिया भनेको अहिले वास्तवमा अमेरिकन थट प्रोसेसबाट चलिरहेको छ र ऊ यहाँ जे गर्दैछ अमेरिकाको इच्छा अनुसार गर्दैछ। त्यसकारण अमेरिकालाई एसियाबाट धपाउन अत्यन्त जरुरी छ, उसको सेना यहाँबाट निकाल्न जरुरी छ र इन्डियालाई यो जुन वरिपरि उसले यो हिमालय खण्डबाटै इन्डियालाई धपाउन जरुरी छ। यसो गरेको खण्डमा र हामीले एउटा आधार निर्माण गर्यौँ भने मात्र हामीले यो देश, यो दक्षिण एसिया नै समुन्नत र शान्ति र खुसी आउन सक्छ। नभए आउन सक्दैन। तपाईँ हेर्दै जानुहोस्, अब अरू देशमा पनि यसरी नै किचौलो निकालिरहन्छ, यसले निकालिरहेकै छ। अहिले श्रीलङ्कादेखि लिएर तपाईँको बङ्गलादेश, तपाईँ अरू पनि कन्ट्रीहरूमा हेर्नुहुन्छ भने उसले यो गरिरहेको छ। यो बुझ्न हामीले जरुरी छ। त्यसकारण एउटा सेकेन्ड क्लास अफिसर आएर, एउटा जासुस आएर प्रधानमन्त्रीको बेडरुममा छिर्न सक्ने यो अवस्था सिर्जना रहेसम्म हामी यो देशलाई कहिल्यै पनि समुन्नत बनाउन सक्दैनौँ। इन्डियाको प्रधान सेनापतिलाई जबरजस्ती किन सम्मान दिनु परेको, यो कुरा बुझ्न जरुरी छ। हामीले किन उसलाई जबरजस्ती सम्मान दिनुपर्ने? यो देशका एउटा पनि नागरिकहरूले उसलाई सम्मान गर्न चाहँदैन। वास्तवमा अहिले रणबानेलाई टुणी खेलमा उभ्याउने हो भने हरेक नेपालीले थुक्नेछन्। त्यो अवस्था छ यो मनोज मुकुन्द रणबानेको। मनोज मुकुन्द रणबाने नेपालीको थुकले बग्छ। यदि टुणी खेलमा राखिदिएर उसलाई नेपालीलाई थुक्न दिने हो भने, त्यो अवस्थाको मानिसलाई यहाँ जबरजस्ती सम्मान दिएर सम्मान लाद्न खोजिएको छ। यो कुरा बुझ्न जरुरी छ। जनताका मनमा उनीहरूप्रति घृणा छ, त आफ्नै प्रहरीले गोली देखाएर हामीलाई भित्र थुनेर उसलाई सम्मान दिलाउन खोजिएको छ। यो पनि एउटा ठुलो विडम्बना हो। त्यसकारण यो जुन देशको सेना प्रमुखले यो देशमाथि एउटा परेड खेलिरहेको छ, बुट बजारिरहेको छ, उसको सेनाले बुट बजारिरहेको छ, त्यो देशको सेनापतिलाई हामीले सम्मान दिनु भनेको त्योभन्दा ठुलो अपमान हाम्रो लागि अरू केही पनि हुन सक्दैन। नेपाली सेनाले उसलाई स्यालुट हान्नुपर्ने, जोसँग कुनै पनि बेला युद्ध हुन सक्ने अवस्था सिर्जना छ देशमा, युद्धको जस्तो अवस्था छ, उसको सेना बुट बजारेर बसेको छ हाम्रो भूमिमा, त्यो देशको सेनालाई हाम्रा सेनाले स्यालुट हान्नुपर्ने स्थिति सिर्जना गरिएको छ। यो निकै नै भयावह दृश्य हामीले अब चाँडै अब 2 दिन पछाडि हामी हेर्दैछौँ। यो दृश्य हेर्नेसम्मको अभिशप्त योसम्म हामी नेपालीहरू सहनु परेको छ। त्यसकारण यसको विरोधमा उत्रिन जरुरी छ। विरोधमा स्वरहरू उडाल्नको लागि अत्यन्तै जरुरी भइसकेको छ। यदि कोही तपाईँभन्दा पावरफुल पोजिसनमा छ, चाहे त्यो तपाईको बुवा हुनुहोस्, मैले माथि पनि भनिसकेको छु, या श्रीमान होस्, बोस होस्, या कुनै राष्ट्र होस्, उसले तपाईँलाई हेपिरहेको छ, दबाइरहेको छ, तपाईँको प्रगतिमा ऊ बाधा दिइरहेको छ, यो सबै काम उसले गरिरहेको छ भने अब त्यहाँबाट कसरी निस्तार पाउने त? त्यसको सबैभन्दा राम्रो उपचार एउटै हुन्छ। हामीलाई कसैले हेपिरहेको छ, आफ्नो पावरको दुरुपयोग गरेर हेपिरहेको छ भने हामीले ऊभन्दा पावरफुल हुने प्रयास गर्नुपर्छ। हामीले पावरफुल हुने प्रयास गर्यौँ भने अनि मात्र हामीले सम्मान पाउन सक्छौँ। पावरफुल जो शक्ति देखाएर हामीलाई हेप्छ, त्यसलाई अर्को शक्तिले जवाफ दिन सक्ने पोजिसनमा हामी रहनुपर्छ। यदि तपाईँको छिमेकीले तपाईँलाई हेप्छ भने तपाईँले एक्सर्साइज गरेर हुन्छ कि, तपाईँ तरबार चलाउन सिकेर हुन्छ कि, खुकुरी नचाउन सिकेर हुन्छ कि, तपाईँ पावरफुल भनेको हुनुपर्छ। हामीलाई कुनै राष्ट्रले हेपिरहेको छ, जबरजस्ती हामीमाथि हाम्रा प्रगतिहरूमा बाधा दिइरहेको छ भने हामीले ऊभन्दा पावरफुल हुने प्रयास गर्नुपर्छ। त्यही भनेको हो सचेत नेपालीले। सचेत नेपालीले भनेको यो देशको सेनालाई पावरफुल बनाउनुपर्छ, यो देशलाई समृद्ध बनाउनुपर्छ, यो देशको सेना र नागरिकलाई उत्तिकै पावरफुल बनाएर अगाडि बढाउनुपर्छ। भन्नुको अर्थ के हो भने हामी यही चाहन्छौँ कि हामी यो देशलाई पावरफुल बनाउन चाहन्छौँ। हामी पावरफुल विन विन, एउटै पावरमा रहेपछि मात्र तपाईँले सम्मान पाउनुहुन्छ।
यदि तपाईँ सम्मान पाउन चाहनुहुन्छ भने, तपाईँ सम्मानित हुन चाहनुहुन्छ भने तपाईँसँग त्यो पावर भएको हुनुपर्छ। यो पावर तपाईँले बनाउनुपर्छ। त्यसकारण पावरफुल रहौँ हामी। यो पावर एउटा व्यक्तिगत रूपमा पनि र राज्यलाई पनि एउटा पावरफुल बनाउन अत्यन्त जरुरी छ र यो कुरा हामीले बुझ्नु जरुरी छ। यसको उपचार भनेको यो देशलाई सम्मान पाउने, हामीले सम्मान पाउने भनेको मैले बारम्बार भनिरहेको छु, हामीले यो देशलाई शक्तिशाली बनाएको हुनुपर्छ। यदि तपाईलाई कसैले धन, शिक्षा र शक्ति देखाएर तपाईलाई हेप्न खोजिरहेको छ भने हो, यसैमा यी तीनटै कुरामा तपाईँ उभन्दा अब्बल हुन सक्नुपर्छ। यो प्रयास गर्नुपर्छ। त्यसकारण सबै नागरिकहरूलाई, संसारभरिका नेपाली नागरिकहरूलाई मेरो अनुरोध छ, म फेरि पनि अनुरोध गर्दैछु, यहाँहरू हामी सबै मिलेर एउटा यो जुन समस्या हाम्रा अगाडि आएका छन्, यी समस्याहरूलाई चिर्दै अगाडि बढौँ। आशा मरेको छैन, होप सिद्धिएको छैन, आशा अझै पनि बाँकी छ। त्यसकारण अब अझै लक्ष्यको खोज गर्न जरुरी छ र हामी के गर्न आएका हौँ, हामी यो देशलाई के बनाउन सक्छौँ, त्यो एक किसिमको भावनाको सञ्चार हामीले गर्यौँ, देशका नागरिकहरूमा यो विश्वास दिलाउने प्रयास गर्यौँ भने म यहाँहरूलाई ग्यारेन्टी गर्छु, यो देशलाई हामी फेरि समुन्नत बनाउन सक्छौँ, यो देशलाई हामी फेरि महान बनाउन सक्छौँ। यो सम्भावनायुक्त देश हो, यहाँ हजारौँ सम्भावनाहरू छन्। त्यसकारण यो माइन्ड, यसलाई जुनसुकै बेला पनि हामीले एउटा शक्तिशाली रूपमा प्रस्तुत गरौँ। हामी गर्न सकिन्छ भन्ने कुरामा विश्वास गरौँ। डर भगाउन जरुरी छ। तपाईँ जुन बेलासम्म पनि कुनै पनि बहानामा तपाईँ डराइरहनुहुन्छ भने त्यो डरले नै हामीलाई सिद्ध्याउनेछ। म एउटा सानो कथा जोडेर यो सिद्ध्याउन पनि चाहन्छु। एउटा मुसो रहेछ, मुसोलाई सधैँ डर लाग्दो रहेछ कि मलाई कुनै पनि बेला चिलले आएर खान सक्छ, कुनै पनि बेला बिरालोले खान सक्छ भनेर उसलाई एकदमै त्यो डरको भावना रहेछ। र ऊ एक दिन उसले प्रार्थना गरेछ, ईश्वरको प्रार्थना गरेछ, जंगलको भगवानले आएर उसलाई आशीर्वाद दिएछन्, ल ठिक छ, तिमीलाई मुसो बन्न डर लाग्छ भने तिमी आजदेखि बिरालो बन भनेर, बिरालो जोदेखि उसलाई डर लाग्थ्यो त्यही बन भनेर, बिरालो नै बन भनेर उसलाई ती जंगली भगवानले, जंगलका भगवानले, उनको परमात्माले आशीर्वाद दिएछन्। र आशीर्वाद पाइसकेपछि, बिरालो भइसकेपछि एक दुई दिन त बिरालो खुसी भयो, बिरालो बनेको मुसो खुसी भयो। तर एक दुई दिन पछि पनि उसलाई डर लाग्न थाल्यो, कतै मलाई कुकुरले आएर आक्रमण गर्ने हो कि ब्वाँसोले आएर मलाई आक्रमण गर्छ कि भन्ने उसलाई डर, अर्को नयाँ खालको डर आउन थाल्यो। त्यस पछाडि फेरि उसले प्रार्थना गर्यो र फेरि पनि उसले आशीर्वाद पायो र ऊ जे कुरादेखि डराइरहेको थियो उसलाई ब्वाँसो हुन मन लाग्यो, हुँडार हुन मन लाग्यो र उसलाई त्यो डर भगाउनको लागि उसले हुँडार हुने वरदान माग्यो र भयो। हुँडार भयो, केही दिन त रमाइलो गर्यो, तर हुँडार भइसकेपछि उसलाई डर लागिरह्यो, म बाघ भयो हुनु पर्यो, उसलाई चाहिँ बाघले मलाई आएर खान्छ भन्ने डर लाग्न थाल्यो र उसले फेरि प्रार्थना गर्यो र फेरि उसले त्यसरी नै बाघ चाहिँ भयो भने मेरो सारा डरहरू भाग्छन् होला भन्ने परिकल्पना गर्यो। तर प्रार्थना गर्यो र अन्तिममा भगवानले उसलाई बाघ हुने, फेरि पनि बाघ भएस् भन्ने वरदान दिए र बाघ हुने वरदान पाइसक्यो, बाघ भयो। अब बाघ भइसकेपछि त उसलाई डर केहीको पनि भएन, उसलाई एक दुई दिन यस्तो लाग्यो। तर चाँडै नै उसले थाहा पायो उसको पछाडि शिकारी लागिरहेको थियो। शिकारी लागिसकेपछि ओहो यहाँ पनि डर रहेछ, यहाँ पनि म माथि खतरा रहेछ, अब म शिकारी नै हुनु पर्यो, ह्युमन बिइङ भयो, मान्छे भयो। र मान्छे भएपछि फेरि ऊ डरमै रहिरह्यो र हरेक मान्छे पनि आज डर छ। र अन्तिममा उसले अब यो कहीँ पनि अझ मान्छे भएपछि त लुक्ने र छिप्नेसम्म पनि झन् गाह्रो रहेछ भनेर उसले फेरि अन्तिममा आएर त्यही मुसो हुनलाई वरदान मागेछ भगवानसँग। त्यसकारण हामी डर जुनसुकै बेला पनि यो डर भगाउने एक्सर्साइज हुन जरुरी छ। डर रहेसम्म मान्छेले कहिल्यै पनि कसैले पनि प्रगति गर्न सक्दैन। पहिलो प्रयास नै हामीले यो डर भगाउने बनाउनुपर्छ। त्यसकारण तपाईँलाई जेदेखि डर लाग्छ त्योसँग भिड्ने प्रयास गर्नुहोस्। तपाईँलाई कुनै व्यापार बिजनेस गर्न डर लागिरहेको छ भने सुरु गरिहाल्नुहोस्। तपाईँलाई पौडिन डर लाग्छ भने पानीमा पस्ने हिम्मत गरिहाल्नुहोस् र पौडिन सिक्ने प्रयास गरिहाल्नुहोस्। र जे तपाईँ पहाड चढ्न डर लाग्छ, हिमालदेखि तपाईँलाई उचाइदेखि डर लाग्छ भने तपाईँ आजैदेखि उक्लिँदै उचाइको यात्रा सुरु गरिहाल्नुहोस्। त्यसकारण जेदेखि डर लाग्छ त्योसँग भिड्ने, सामना गर्न जरुरी छ। ह्युमन बिइङ हुनु भनेको, मान्छे हुनु भनेको भिड्नको लागि हो, जुझ्नको लागि हो, हामी टक्कर गर्नको लागि हो र कहिले हार स्वीकार गरेर हामी झुक्नको लागि होइन। यो कुरा म सबैमा अनुरोध गर्छु, बुझ्न जरुरी छ। हामी समस्यामा छौँ, यो देश समस्यामा छ, तर यसको मतलब के होइन भने यो समस्याबाट हामी मुक्ति पाउन सक्दैनौँ भन्ने होइन। कुनै मानिसले गरेनन्, अहिले भएका कोही मानिसले पनि गरेनन् भन्दैमा यो देश बन्दैन भन्ने होइन। कोही न कोही हुन्छ, कोही न कोही उड्छ र कसै न कसैले आवाज दिन्छ। त्यो आवाज यो मेरो आवाज पनि हुन सक्छ, त्यो आवाज अरूको आवाज हुन सक्छ। त्यो आवाजको पहिचान गरौँ। यो जुन छनक छ, जुन लक्षण छ, आवाजको लक्षण, यो चिन्ने प्रयास गरौँ। हामी यो प्रयास, सचेत नेपालीले यो प्रयास गर्न खोजिरहेको छ, यो देशलाई जगाउने प्रयास गर्न खोजिरहेको छ। हामी यो देश जगाउने छौँ,
यो देशलाई फेरि हामी यो देशको वीरता, यो देशको महानता फर्काउन आएका हौं र यो देशका युवाहरूलाई, यो देशका युवा शक्तिलाई हामी शक्तिमा लगेर, राज्य सत्तामा लगेर यो देश जिम्मा लाउनेछौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र त्यसको लागि तयार रहनको लागि म हरेक युवाहरूलाई आह्वान पनि गर्छु, जोडिनको लागि आह्वान गर्छु। सचेत नेपालीमा जोड्यौं र यो देशलाई समुन्नत, विशाल, एउटा महान ग्रेटर नेपाल, एउटा महान शक्तिशाली नेपाल बनाउने प्रयास गरौँ। सकिन्छ बनाउन। एउटा सानो सानो देशले चमत्कार गरेका कैयौं उदाहरणहरू छन्। यी उदाहरणहरू नबिर्स्यौं हामी। सिङ्गापुर जस्तो एउटा फुच्चे देश, 700-750 वर्ग किलोमिटरको देश आज संसारमा सिङ्गापुर भएको छ भने हामी 1,47,000 वर्ग किलोमिटरमा बसेर हामी आफूलाई सानो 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 भनेर हामी हिन्ताबोध गरेर नबसौँ। हामी भन्दा सयौं साना देशहरू छन्, साना देशहरू छन्। यो कुरा हामीले बुझ्न जरुरी छ र यो कुरा बुझेर हामी हिन्तामा नबसौँ। हिन्ताबोध गर्नुपर्ने कुनै पनि जरुरी छैन। हामी महान थियौं, नेपाली जाति महान थियो। हामी फुट्ने होइन, जुट्न जरुरी छ। हामीलाई फुटाउन प्रयास गरिएको छ। यो फुटाउने प्रयासहरू गर्नेको पहिचान गरौँ र यिनीहरूलाई चिनेर हामीले जुन एउटा विश्व दर्शन लिएर आएका छौँ, सचेत नेपालीले एउटा विश्व दर्शन, सर्वपहिचानवादको विश्व दर्शन लिएर आएको छ। यो दर्शनलाई बुझ्ने प्रयास गरौँ। हामी वास्तवमा यो देशलाई जोड्न, यो देश बनाउने एउटा नयाँ विचारधारा पनि लिएर आएका छौँ। हामी राजनीतिमा यत्तिकै देउसी भैलो खेल्न आएका होइनौँ, किनभने हामीलाई थाहा छ देउसी खेलेर कोही पनि धनी हुँदैन, देउसी खेलेर घर बन्दैन। त्यसकारण हामी विचारधारासहित राजनीतिमा आएका छौँ। अरूको जस्तो झारफुक गर्न मात्र हामी आएका होइनौँ। हामी एकछिन अल्मल्याउनको लागि मात्र आएका होइनौँ। झारफुक गरेर, फाफा र फुफु गरेर 2-3टा मन्त्र भनेर एकछिन मानिसहरूलाई अल्मल्याएर तपाईँ निको हुनुभयो, अब ठिक हुन्छ सब भनेर अल्मल्याउनको लागि आएका होइनौँ। हामी वास्तवमै एउटा हुटुटीले आएका छौँ। यो जुन तपाईँमा हुटुटी छ त्यही हुटुटी सारा नेपालीहरूमा छ, हामीमा पनि यही हुटुटी छ। यसैले हामीलाई अघि बढ्नको लागि प्रेरित गरेको हो र हामी सबै कुरा त्याग्न सक्ने गरी एउटा साहस बोकेर आएका छौँ। हामी जुनसुकै बलिदान दिने बलिदानी शक्ति बनेर आएका छौँ। हामी बलिदान गर्न सक्छौँ भन्ने यो भाव र सबै नेपालीहरूमा जोड्न जरुरी छ। यो देश बनाउने हो भने होइन अब यस्तै यही नर्ककुण्डै बनाएर यिनीहरूकै अत्याचार शोषण सहेर यही दासत्वमा हामी बाँचिरहने हो भने मेरो भन्नु केही छैन। अब हामी यदि यो देशलाई मुक्त गराउने हो, स्वतन्त्र गराउने हो भने यो स्वतन्त्रताको लडाईँ पनि हो। वास्तवमा अर्धदासको अवस्थामा रहेको यो देशलाई स्वतन्त्र गराउनको लागि आएको हो सचेत नेपाली। त्यसकारण पुण्य पर्साई यो मध्यराति यसै कराइरहेको छैन, कुनै रहरले कराइरहेको होइन। तपाईँ पनि अहिले जुन जागरुकताका साथ मलाई सुनिरहनु भएको छ, यो आवाजलाई तपाईँ आफ्नो गाउँ ठाउँमा पुर्याउने प्रयास गर्नुहोस्। सबैलाई यो आवाज बोलौँ। यो म जुन आवाज म दिन खोजिरहेको छु, मैले भनेका कुराहरू स्पष्ट नआइरहेका पनि हुन सक्छन् र तपाईँले यसलाई कुन रूपमा बुझिराख्नु भएको छ म यहाँहरूलाई अनुरोध गर्छु, हामी जोड्यौँ र अगाडि बढौँ। हामी वास्तवमै म बारम्बार भनिरहेको छु, आशा मर्न नदिउँ। हामी देशलाई फेरि पनि महान बनाउन सक्छौँ। यो सम्भावनायुक्त देश हो। यस्ता देशहरू त बनेका छन् जुन देशमा केही छैन। इजरायल जस्ता देशहरू जसमा 3% मात्र पनि लगभग 3% उर्वर भूमि छैन, त्यस्तो देशलाई उनीहरूले कृषि प्रधान देश बनाएर त्यहाँबाट कृषि निर्यात गर्छन्, कृषिजन्य सामग्रीहरू उत्पादनहरू निर्यात गर्छन्। तर हामी लगभग 80% उर्वर भूमि भएको यो देश मागेर खाने देश भएको छ। यो देश कृषिजन्य पदार्थ समेत हामीले किन्नु परेको छ। यसरी हामीले यो देशलाई निकम्मा बनाएका छौँ र यो निकम्मा बनाउने तिनै पुराना दल हुन् कांग्रेसीहरूले सुनियोजित पश्चिमाहरू, युरोपियनहरू र इन्डियाको दबावमा परेर यो देशका सारा उद्योग धन्दाहरू बेच्यो र ती उद्योग धन्दा बेचिसकेपछि इन्डियाले ती उद्योग धन्दा बाँकी रहेका उद्योग धन्दाहरू जुन अलिअलि चलिरहेका थिए, धर्म नहुँदै चलिरहेका थिए, माओवादीको प्रयोग गरेर तिनै उद्योग धन्दामाथि आक्रमण गर्यो र यो देशका सारा उद्योग धन्दाहरू ध्वस्त पारिए र आज लाखौं मानिसहरू एउटा बेरोजगार भएर विदेशीमा बाध्य भए। कुनै उद्यम गर्ने हौसला छैन। यो उद्यमशीलता सिकाउनको लागि पनि सचेत नेपाली आएको हो, यो आत्मविश्वास दिनको लागि पनि आएको हो। त्यसकारण युवाहरूलाई, मेरो देशका प्यारा युवाहरूलाई मेरो अनुरोध छ, हे मेरा दाजुभाइहरू, हे मेरा दिदीबहिनीहरू, एकपटक जागरुक बनौँ, एकपटक सचेत बनौँ र एकपटक परिवर्तनको लागि आवाज दिउँ। तपाईको एक आवाजको महत्व छ। यो आवाजलाई बुलन्द गरौँ र जोडौँ। हवस् त, म निकै ढिलो पनि भइसकेको छ। म यो लाइभबाट बिदा हुन पनि चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र नमस्कार छ। हवस् त, नमस्कार।